कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। प्रतिनिधि सभा र प्रदेश सभाका लागि भएको निर्वाचन परिणाम आइसकेका छन्। प्रत्यक्षतर्फको परिणाम आइसकेपछि अब समानुपातिकका मत परिणाम सँगै समानुपातिक उम्मेदवारहरूको मनोनयन हुनेछ। यसपछि सरकार निर्माणको प्रक्रिया अगाडि बढ्नेछ। त अब दुईटा विकल्प मात्रै छ नि त, किनभने कि अरू सबै पार्टीहरू जति निर्वाचित भएका छन् तिनलाई लिएर एमाले एउटा गठबन्धन गर्ने अथवा सत्ता गठबन्धन जुन काङ्ग्रेसले नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ त्यसलाई कन्सोलिडेट गरेर अगाडि बढ्ने। त्यहाँभन्दा तेस्रो विकल्प भनेको चाहिँ काङ्ग्रेस र एमाले मिल्ने बाहेक देखिँदैन नि। अब यसमा यस्तो छ, निश्चित रूपले अब संविधानको चाहिँ धारा 76(1) अनुसारको चाहिँ एउटै दलको मात्रै मेजोरिटी हुने खालको पोजिसन त कसैको पनि रहेन। त्यो रहेन गर्दाखेरि अब संविधानको 76 धारा उपधारा 2 अनुसारको चाहिँ एक भन्दा बढी दलहरू मिलेर चाहिँ तपाईको सरकार दिने अप्सनमै सायद बढी केन्द्रित देखिन्छ। अब हुन त राजनीतिक दलहरू तयारी भयो भने चाहिँ सबै राजनीतिक दलहरूको बीचमा आपसमा सहमति कायम गरेर चाहिँ राष्ट्रिय सहमति कायम गरेर चाहिँ तपाईको सर्वदलीय प्रकारको राष्ट्रिय गभर्नमेन्ट बन्नै सक्दैन भन्ने पनि होइन, पोलिटिकली रूपले त्यो पनि असम्भव भन्ने त होइन हैन। अब तर अब त्यो दिशातर्फ कति तयारी हुन्छ हुँदैन, सके त्यो दिशातर्फ लान पाउँदा राम्रो। त्यो दिशातर्फ लान सकेन नै भने पनि चाहिँ कमसेकम सत्ता पक्ष बसे पनि विपक्षमा बसे पनि जहाँ बसे पनि एउटा चाहिँ अहिलेको हाम्रो च्यालेन्जका मुद्दाहरू चाहिँ यिनै नै मुद्दाहरू है। यो मुद्दाहरूमा एउटा कमन अन्डरस्ट्यान्डिङ कायम राखेर चाहिँ जान सक्दाको अवस्थामा सापेक्षिक स्थिरता र स्थायित्व कायम राख्न सकिन्छ। अब यो कस्तो मोडेल भइदियो भने सत्ता पक्ष र विपक्षको मोडेल चाहिँ तपाईको स्थायी प्रकारको प्रतिपक्ष बन्ने प्रकारको ट्रेन्डले गर्दाखेरि एउटाले लिएर आएको प्रस्ताव अर्कोले अस्वीकार गर्नै पर्ने, विरोध गर्नै पर्ने, अर्कोले लिएर आएको प्रस्ताव अर्कोले अस्वीकार गर्नै पर्ने, विरोध गर्नै पर्ने। यो चाहिँ एउटा निषेधको जो चाहिँ तपाईको सिस्टम जो डेभलप भइरहेको छ त त्यसले चाहिँ तपाईको मुलुकमा स्थिरता र स्थायित्व कायम राख्ने कुरामा चाहिँ केही समस्याहरू केही जटिलताहरू पैदा हुने गरिरहेको छ। राष्ट्रियताको रक्षा गर्ने सम्वर्धन गर्ने कुरामा केही च्यालेन्जहरू पैदा गरिरहेको छ भन्ने लाग्छ। त्यहाँदेखि त्यसो हुन नसकोस् भन्नका लागि चाहिँ पक्षमा बसे पनि विपक्षमा बसे पनि जहाँ एउटा कमन अन्डरस्ट्यान्डिङ बनाएर जान सक्यो भने अब स्थायित्व पाउँछ भन्ने हो तपाईँ। अब कमन अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ जान सक्दाको अवस्थामा सापेक्षिक रूपले स्थिरता र स्थायित्व कायम राख्न सकिन्छ भन्ने चाहिँ लाग्छ। तर त्यो तपाईँको कामना भयो, तर राजनीति सरकार बनाउने कुरा त फेरि पनि अङ्कगणित हो। यो अङ्कगणितमा तपाईँहरू कहाँनिर उभिनु भएको छ? मैले यो प्रश्न किन पनि गरिराखेको छु भने अहिले माओवादी अझ अध्यक्ष प्रचण्डकै नाम लिएर उहाँ चाहिँ दोहोरो चरित्र देखाइराख्नु भएको छ भनेर मिडियाले टिप्पणी गरिराखेको छ। अब यो अब भन्नेले अब के भन्छन् कसो भन्छन् भन्ने भन्दा पनि मुलुकको स्थितिमा अहिलेको ग्राउन्ड रियालिटीको अवस्थामा निर्धारित रूपले हेर्नुपर्ने त आखिरमा सहमति कहाँ हुन्छ भनेर हेर्ने हो चाहिँ। दलहरू कोलिसन मतलब त्रिसङ्कुच भएको अवस्थामा दलहरूको बिचमा कहाँनिर मिटिङ पोइन्ट हुन्छ, कहाँनिर सहमति हुन्छ भनेर हेर्ने कुरा हो हैन। सके सबैको बिचमा सहमति हुन सकेन भने पनि कम्फर्टेबल मेजोरिटीको सहमति त हुनु पर्यो त चाहिँ हैन। त्यहाँ त सहमति खोज्नै पर्यो। त्यसो भएको हुनाले चाहिँ सहमति मान्यतालाई नै प्रायोरिटी दिइरहेको अवस्था हो। अन्यथा नेकपा माओवादी केन्द्रको सन्दर्भमा भन्नुपर्दाखेरि विचार र सोचको हिसाबले 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बारबुँदे सम्झौता हुँदै बृहत शान्ति सम्झौता हुँदै जुन ढङ्गले अगाडि बढिरहेको छ अहिलेको परिवर्तनको जग त बृहत शान्ति सम्झौता नै हो। बृहत शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू नै मुलुकका लागि संरक्षक जस्ता हुन्। अब त्यस अवस्थामा अब गिरिजाप्रसाद कोइराला हुनुहुन्न, यतिखेर त आखिरमा एक प्रकारले त्यसको संरक्षक भनौँ या परिवर्तनको भाग भनौँ या नेतृत्वकर्ता भनौँ प्रचण्ड नै हुनुहुन्छ अहिले त चाहिँ जीवित रूपमा त चाहिँ गर्दाखेरि चाहिँ अब उहाँको नेतृत्व असम्भव भन्ने त देखिँदैन नर्मल कोर्सबाट हेर्दाखेरि। र जसको मतलब प्रस्ताव जुन विचारको प्रस्तावना गरेका छ नेतृत्व पनि उसैको हुँदाखेरि नै एउटा सेटमा हुन्छ भन्ने कुरा त आफ्नो लजिक छ हैन। त्यस कारणले गर्दाखेरि 64 सालदेखि नै हामीले निर्वाचनको समय सन्दर्भको क्रममा पनि पटक यो इस्यु चाहिँ उठाउने गरेका थियौँ। अब अहिले घटनाक्रममा के देखा पर्यो भन्दा त्रिसङ्कुच प्रकारको संसदको स्थिति देखा पर्यो। त्रिसङ्कुच प्रकारको संसदको स्थिति देखा पर्या हुनाले सहमतिमा लैजानुपर्ने अवस्था, सहमतिमा लैजानु पर्दाको अवस्थामा
अब तपाईको कहिले कसैलाई प्रधानमन्त्री बनाउने, कहिले कसैलाई प्रधानमन्त्री बनाउने, यो प्रकारका चाहिँ विगतकालका घटनाक्रमहरू पनि देखियो चाहिँ। त्यसो भएको हुनाले चाहिँ माओवादीले खालि आफूलाई मात्रै हेर्छ भन्ने कुरा त होइन, राष्ट्रलाई जनतालाई केन्द्रमा राखेर चाहिँ कसरी चाहिँ मुलुकमा स्टेबिलिटी कायम राख्न सकिन्छ भन्ने यो व्याख्या गरिरहँदा प्रचण्डलाई प्रधानमन्त्री जसले प्रस्ताव गर्छ त्यही गठबन्धन बन्छ भन्न खोज्नुभयो हो? होइन, मैले भन्न खोजेको चाहिँ तपाईँको के हो त भन्दाखेरि विचारको तहमा प्रचण्डको नेतृत्व आवश्यक हो भन्ने देखिन्छ अहिलेको परिवर्तनको प्रक्रियालाई हेर्दाखेरि। तर यो यसको निर्धारण त आपसमा यो अहिलेको पावर मतलब त्रिसङ्कुच प्रकारको संसद छ, आपसमा दलहरू बिचमा नमिलिकन चाहिँ सरकार सञ्चालन गर्न कठिन हुने, गठन गर्न कठिन हुने खालको जो परिस्थिति छ, यो परिस्थितिमा दलहरूको बिचमा सहमति जुटाउने प्रक्रियामा जोड दिनुपर्ने अवस्था हो। त्यो सहमति एमाले सहितको सहमति हो। अब यसमा यस्तो हो, अब पहिलो कुरा त गठबन्धन छ, अहिले सरकारको नेतृत्व त गठबन्धनले गरिरहेको अवस्था छ। गठबन्धनले निर्वाचनको प्रायोजन गर्यो हैन, गठबन्धन सरकारमा छ, पहलकर्ता त गठबन्धनले गर्नु पर्यो चाहिँ, पहल त गठबन्धनले गर्नु पर्यो। गठबन्धनले आफ्नो बिचको गठबन्धन त छँदैछ चाहिँ, अरूलाई पनि त कति सहभागी गराउन सकिन्छ प्रयास त अरूलाई पनि त गर्नु पर्यो त हैन। किन धेरै दलहरू देखा परेको स्थितिमा त चाहिँ कुनै न कुनै ढङ्गले मूलभूत मैले अघि भने 3टा मान्यताहरूको आधारमा चाहिँ त सबैलाई सहमतिमा लिएर आउने प्रयास त गर्नु पर्यो त चाहिँ। हामी मेजोरिटी पुग्यौँ हामी मात्रै बनाउँछौँ भन्ने ढङ्गले मात्रै चलेर त हुँदैन त चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ सबैलाई सहमति जुटाउने प्रयास पनि गठबन्धनबाटै सायद पहल हुनुपर्छ भन्ने लाग्छ। कति सम्भव हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, प्रयास चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब कतै सबैको बिचमा सहमति जुट्नै सकेन भनेदेखि त चाहिँ तपाईको जहाँ कम्फर्टेबल मेजोरिटी बन्छ, मेजोरिटी के अरे गठबन्धनको प्रक्रियाबाट मेजोरिटी बनाएर जाने कुरा त आफ्नो ठाउँमा छँदैछ चाहिँ हैन। तर पनि सकेसम्म त सबैलाई समेट्ने प्रयास त गर्नु पर्यो नि, सर्टेन एजेन्डाको आधारमा, न्यूनतम कमन एजेन्डाको आधारमा त सबैलाई समेट्ने प्रयास त गर्नुपर्छ भन्ने लाग्छ। अहिलेको संसदले अपोजिसन हुन्छ भन्ने मान्यता राख्छ अहिलेको सिस्टमले, त्यसो हुँदाखेरि त एउटा शक्ति त बाहिर रहन्छ। अब यो एमाले नरहँदा अर्को सानो पार्टी रहन्छ, जो रहे पनि तपाईको के त भन्दाखेरि त्यो चाहिँ तपाईको एउटा अन्डरस्ट्यान्डिङमै रहोस्। राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्ने पक्षहरूले सबैले आग्रह गर्यो, सबैलाई अनुरोध गर्यो हैन, सबैले मिलिजुली अगाडि बढौँ भनेर आग्रह गर्यो हैन। तर विविध कारणले गर्दाखेरि सकिएन भनेर चाहिँ त हामी अपोजिसनै बस्यौँ भन्ने खालको स्थिति पनि त चाहिँ तपाईको चाहिँ यो खालको एउटा अन्डरस्ट्यान्डिङमै बनाउने चाहिँ प्रयास त गर्नुपर्छ नि। अब त्यहाँ जानुभन्दा अगाडि मैले अर्को प्रश्न राखेँ तपाईँलाई। तपाईँले अघि संविधानको धारा 76 को 2 को कुरा गर्नुभयो। 2 मा अब सरकार बन्ने त 2 अनुसार नै हो, तर त्यसमा फर्स्ट पार्टी भन्ने हुन्छ कि हुँदैन? पार्लियामेन्टको फर्स्ट पार्टीले लिड गर्छ भन्ने 2 मा चाहिँ संविधानको तपाईको त्यो धारा त्यो दफा उपदफा अनुसार हेर्दाखेरि चाहिँ त अब फर्स्ट पार्टी सेकेन्ड पार्टी भन्ने त देखाउँदैन। त्यसले चाहिँ त एक भन्दा बढी दलहरू मिलेर कोलिसन बनाएर चाहिँ मेजोरिटी बनाएर बनाउने भन्ने कुरा नै देखिन्छ चाहिँ। त्यसो भएको हुनाले त्यो चाहिँ दलहरूको बिचको अन्डरस्ट्यान्डिङको कुरा हो भन्ने लाग्छ हैन। दलहरूको बिचको अन्डरस्ट्यान्डिङ कुरा हो, कसलाई चाहिँ अगाडि बढाउँदाखेरि उपयुक्त हुन सक्छ भनेर अन्डरस्ट्यान्डिङ गरेर बनाउने कुरा नै हो भन्ने देखिन्छ। त्यसकारणले हामीले चाहिँ के भनिरहेका छौँ त भन्दाखेरि अहिलेको परिस्थितिलाई ध्यानमा राखेर चाहिँ के गर्दा उपयुक्त हुन्छ, कसको नेतृत्वमा जाँदा उपयुक्त हुन्छ, माओवादीले नेतृत्व गर्नुपर्छ भनेर भन्छ भने पनि चाहिँ ओपनै छ, तयारी छ होइन। माओवादी एउटा कोलिसनको सहघटक मात्रै भएर जाउँ हैन, अरूले नेतृत्व गरौँ भन्छ भने पनि मैले अघि भने 3टा एजेन्डाहरूको आधारमा चाहिँ जानका लागि तयारी हुने सन्दर्भमा सहघटक बन्न तयारी छ होइन। माओवादीले फ्लोरबाट सपोर्ट गरोस् भन्छ भने पनि हामी फ्लोरबाट सपोर्ट गर्न पनि तयारी छौँ हैन। अपोजिसनमा रहेर जानुपर्छ भनेर भन्छ भने पनि चाहिँ तपाईको चाहिँ अन्डरस्ट्यान्डिङ गरौँ हैन। अब चाहिँ त्यो पनि तयारी छौँ। त्यसकारण सबै अप्सनहरू चाहिँ तपाईँ के त भन्दाखेरि सरकारको नेतृत्व गर्ने प्रश्नदेखि लिएर अपोजिसनमा बस्ने सम्मको अब निश्चित रूपले परिस्थितिले कहाँ पुर्याउँछ, के पुर्याउँछ, के माग गर्छ, दलहरूको सबैको चाहिँ समझदारीको आधारमा चाहिँ के माग गर्छ, त्यो कुराको आधारमा त पार्टी त ओपनली तयार हुनुपर्छ नि। तर तपाईको यो कुरा सुन्दै गर्दा अघि तपाईँले गठबन्धन खुला भइसकेका छैन, हामी एक ठाउँ छौँ पनि भनिराख्नु भएको छ, तर यो प्रकारान्तरमा ओपन भएको जस्तो पनि बुझ्यो नि तपाईँको कुरा होइन। अब यो त अहिले त गठबन्धनलाई ओपन गर्नुपर्छ भन्ने प्रकारको स्थिति त होइन हैन। गठबन्धनमा छलफल चल्दै जाने हो हैन, संवाद सहमति गर्दै जाने कुरा हो, कुराकानी गर्दै जाने कुरा हो
आखिरमा मतलब तपाईँको कहाँनिर मिटिङ पोइन्ट हुन्छ, यो अघि मैले भनेका च्यालेन्जहरू फेस गर्नका लागि चाहिँ कति तयारी हुन्छ र हुँदैन भन्ने क्वेसनमा नै धेरै चिज निर्भर रहन्छ। मैले बटम लाइनमा 3टा एजेन्डा त चाहिँ उठाएँ त, राष्ट्रियतासँग जोडिएको एजेन्डा, डेमोक्रेसीसँग जोडिएको एजेन्डा, जनजीविकासँग जोडिएको एजेन्डा, होइन कि ती एजेन्डाहरूको बारेमा हामीले नयाँ ढङ्गले अलिकति सोचका साथ नयाँ ढङ्गले अगाडि बढ्न नसक्ने हो भनेदेखि त विगत कालकै वेबाट मात्रै जाँदाखेरि त अहिलेका च्यालेन्जहरू त फेस हुन सक्दैन भन्ने त देखिन्छ त। त्यस कारणले गर्दा यी इस्युहरूमा कसरी जान्छ भन्ने विषयमा त छलफल त हुनु पर्यो त, सबै बिचमा कुराकानीहरू त गर्दै जानु पर्यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले छलफल गर्दै चाहिँ जाउँ, होइन छलफल गर्दै जाने क्रममा कहाँनिर मिटिङ पोइन्ट हुन्छ, सहमतिको लागि हामी ओपन छौँ, होइन सहमति जुटाउने कुरामा हामी ओपन छौँ, होइन लचकतामा, किनभने विगत कालमा पनि तपाईँको माओवादी पार्टीले बढीभन्दा बढी सहमति जुटाउने क्रममा आफूले पाउने खालको प्रधानमन्त्री पनि छोडेर अरूलाई दिएर भए पनि सहमति जुटाउने प्रक्रियामा अध्यक्ष कमरेड प्रचण्ड लाग्नु भएकै अवस्था हो, पटक त त्यो रूपले लाग्नु भएकै अवस्था हो। त्यसैले अहिले पनि के त भन्दाखेरि एउटा ट्रेनको हिसाबले, एउटा मुलुकको परिवर्तनको एउटा अगुवा गर्दै आइरहेको अवस्थाको हिसाबले उहाँले नेतृत्व गर्न पाउँदा, माओवादीले नेतृत्व गर्न पाउँदा विचार अनुसारको चाहिँ नेतृत्व सेट मिल्छ कि भन्ने त आफ्नो लजिक त छ, होइन आफ्नो कुरा त हुन सक्ने कुरा भयो। तर अहिलेको पावर पोजिसन हेर्दाखेरि त्रिसङ्कुच खालको जो अवस्था छ, सबैलाई सहमतिमा लैजानु पर्ने, मिटिङ पोइन्ट खोज्नुपर्ने अवस्था छ। त्यो मिटिङ पोइन्ट खोज्दै गर्दाखेरि पावर सेयरिङ होला नि, जस्तो आलो पालो प्रधानमन्त्री हिजो तपाईँहरू एमालेसँग गएर एउटा पार्टी बनाइराख्दा त्यही कुराले अड्कियो, अब त्यो कुराले तर्सिएर आलो पालोको कुरा नगर्नु भएको कि त्यो सम्भावना पनि छ? अब यो चाहिँ तपाईँको चाहिँ यो आलो पालोको कुरा पनि संविधान त त्यस्तो त भन्दैन, तर अब पोलिटिकल अन्डरस्ट्यान्डिङको कुरा हो। पोलिटिकल अन्डरस्ट्यान्डिङले सहमति खोज्ने क्रममा अब पोलिटिकली रूपले कहाँ पुर्याउँछ कहाँ पुर्याउँदैन भनेर त एकिन त भन्न नसकिएला, होइन तर अब वैधानिक व्यवस्थाको हिसाबले आलो पालोको व्यवस्था देखिँदैन। पोलिटिकल अन्डरस्ट्यान्डिङको हिसाबले सहमति खोज्ने क्रममा चाहिँ फेरि आलो पालो पनि हुनै सक्दैन भनेर निरपेक्ष भन्ने कुरा पनि आउँदैन भन्ने लाग्छ। अघि तपाईँले भने जस्तो सबै पार्टी बीच सहमति खोज्ने कुरा त्यति स्वाभाविक र सहज पनि देखिँदैन, अनि त्यो खोज्न थाल्दै गर्दा त कतै गएर नेपाली कांग्रेस र एमाले मात्रै मिलिदिए भने त त्यहाँ त झन्डै फेरि 2/3 अर्को सरकार बन्ने खतरा रहन्छ। अब त्यो चाहिँ तपाईँको त्यही त अब त्यसो बनेर चाहिँ मुलुकलाई स्थिरता र स्थायित्व दिन सक्छ, होइन र तपाईँको त्यो ढङ्गले मैले अघि भने 3टा एजेन्डामा चाहिँ प्रतिबद्ध भएर उहाँहरू त्यो रूपले अगाडि बढ्न तयारी हुनुहुन्छ भने चाहिँ, होइन उहाँहरू बिचमा त्यो रूपले जानै पाउँदैन भन्ने कुरा पनि होइन त, होइन जानै सक्दैन भन्ने कुरा पनि होइन, होइन मुलुकलाई स्थिरता र स्थायित्व हामी दिन्छौँ भनेर चाहिँ त्यो रूपले अगाडि बढ्नुहुन्छ भने, होइन त्यो रूपले अगाडि बढ्नुहुन्छ भने परीक्षणकै कुरा न हो, होइन के गर्दो रहेछ त्यो त जनताले परीक्षण गर्छ, हेर्छ चाहिँ। त्यसो भएको हुनाले आवाज त्यहाँ सानो होला, एमाले भित्र पनि कतै न कतै सुनियो, कांग्रेससँग मिलेर किन नजाने, सधैँ किन कांग्रेससँग गर्ने, कांग्रेससँग मिलेर जाउँ, त्यो कुरालाई अगाडि बढाउनुहोस् भनेर अध्यक्षलाई दबाब दिने समूह गयो भन्ने पनि आइसकेको कुरो छ। त्यही त त्यसो भएको हुनाले मैले चाहिँ अघि नै के भन्यो भन्दाखेरि कुन दल र कुन दलको बिचमा गर्ने र नगर्ने भन्ने प्रश्न भन्दा पनि चाहिँ एजेन्डा बेस भएर हेरौँ, होइन ती एजेन्डा अब मतलब मुख्यतः चाहिँ तपाईँको अहिले जो सत्तारूढ गठबन्धनको रूपमा सरकार सञ्चालन गरिरहेको गठबन्धन नै एउटा लिडिङ कोरमा भएको हुनाले चाहिँ लिडिङ कोरमा भएको हुनाले उसले नै एजेन्डा फ्लोट गर्नु पर्यो, होइन यो बेसमा अबको मुलुकको यात्रा यो बेसमा जानु पर्यो भनेर भन्नु पर्यो र त्यसको यात्रामा सबै सहभागी गराउनलाई पनि त आह्वान त गर्नु पर्यो त चाहिँ, सबैलाई आह्वान त गर्नु पर्यो त चाहिँ, होइन अब त्यो ढङ्गले चाहिँ पहल त सुरु त गर्नुपर्छ। अब गर्दै जाने क्रममा सबैको बिचमा सहमति जुट्न मिटिङ पोइन्ट जहाँ भेटिन्छ त्यहीबाट बन्छ सरकार। त्यो त आखिरमा मिटिङ पोइन्ट चाहिँ खोज्दै जाँदाखेरि त सबैको सहमति जुटाउन सके त्यो आफ्नो ठाउँमा छ, होइन जुट्नै सकेन भने पनि कसको बिचमा सहमति जुट्न सक्छ त भन्ने क्वेसन पनि होला फेरि चाहिँ त्यहाँ चाहिँ त, होइन त्यस कारणले गर्दाखेरि गठबन्धन डेमोक्रेटिक नर्म्सबाट जानुपर्छ भनेर चाहिँ अहिलेको चाहिँ 5 दलीय गठबन्धन डेमोक्रेटिक नर्म्सको रूपमा जानुपर्छ भनेर भनिसकेपछि डेमोक्रेटिक नर्म्सलाई फलो गर्ने क्रममा त मल्टी पार्टी डेमोक्रेसी भनेर भनिसकेपछि त, होइन
सबै दलहरूसँग पनि त चाहिँ एक प्रकारले चाहिँ तपाईँको चाहिँ गठबन्धनको तर्फबाट त एउटा न एउटा ढङ्गले एप्रोच त गर्नु पर्यो त, कुरा त सम्वाद गर्नु पर्यो त। सर्वदलीय सहमतिको लागि यस्तो मुलुकमा यस्तो त्रिसङ्कुश खालको संसद बन्यो, कसरी जाने, के गर्ने, एउटा डिबेट त एउटा ओपन त गर्दै जानु पर्यो त, कुराकानी त छलफल त गर्दै जानु पर्यो। डेमोक्रेटिक एउटा सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तो एक त गठबन्धन बीचकै सङ्ख्या पुग्ने कुरा समानुपातिकमा अब अहिलेको हिसाबमा 3, 4, 5सम्म पुग्दैन कि भन्ने अनुमान, गठबन्धन कायम रहेर जाँदा त्यसमा कुनै एउटा सानो 4 देखि 7सम्म जितेका पार्टीहरू छन्, सङ्ख्या अहिले प्रत्यक्षमै पनि। अब उनीहरूको समानुपातिक आउँदा त्यसै पनि त्यसको डबल हुने स्थिति छ भन्दा कुनै एउटा शक्तिलाई ल्याएर यसैलाई लिएर जानुपर्छ भन्ने कोणबाट चाहिँ छलफल भएको छ कि छैन? होइन, अब पहिलो कुरा त यो सरकारको विषयमा प्रवेशै भएको छैन, होइन, प्रवेशै भएको छैन। अहिले गठबन्धनहरूको बिचमा, दलहरूको बिचमा त्यस्तो कुरा नै सुरु भएकै छैन मैले बुझेसम्म चाहिँ। त्यस कारणले अब अहिले त प्रारम्भिक प्रकारको निर्वाचनको परिणाम आइसकेपछि निर्वाचन सम्बन्धी प्रारम्भिक समीक्षाहरू सायद आजबाट सुरु होला भन्ने लाग्छ। सरकार गठनको बारेमा त अझ प्रवेश भएकै छ जस्तो लाग्दैन मलाई चाहिँ त, होइन। नेताहरू अन्तर्कुन्तरको कुरा गर्नुभएको भएदेखि त चाहिँ त्यो थाहा हुने कुरो भएन, अन्यथा मलाई लाग्छ त्यति कुराकानी सुरु भएकै छ जस्तो लाग्दैन चाहिँ, होइन। त्यस कारणले अहिले मतलब सरकारको नेतृत्व 5 दलीय गठबन्धनले गरिरहेको हुनाले, होइन, हामीले के अरे 51% मिट गरौँ, हामीले मात्रै सरकार बनाऊँ भन्ने वेबाट जानै सक्दैन भन्ने त होइन चाहिँ, होइन। जान सक्ने ठाउँ, सजिलो बाटो, सजिलो गरी मेजोरिटी पुऱ्याएर लैजाने ठाउँ त छ नै चाहिँ, होइन। सजिलोसँग अब तपाईँ 4-5 भोट 5-7 भोटको कुरा गर्नुभयो, समस्याको विषय हुन्छ भन्ने लाग्दैन, होइन। सजिलैसँग अहिलेको गठबन्धनले 51% मिट गरेर चाहिँ सरकार गठन गरेर जाउँ भनेर भन्ने हो भने चाहिँ असम्भव चाहिँ म देख्दिनँ चाहिँ, होइन। सहजै ढङ्गले जान सक्छ, तर हामीले चाहिँ डेमोक्रेटिक नर्म्सलाई फलो गर्नुपर्छ भनेर भनिसकेपछि हाम्रो मेजोरिटी पुग्यो हामी आफ्नै ढङ्गले बनाउँछौँ भनेर मात्रै जाने कि या एक राउन्ड सबैसँग चाहिँ तपाईँको चाहिँ यो परिस्थितिमा कसरी जाँदा उपयुक्त हुन्छ त भनेर चाहिँ एकपल्ट परामर्श थाल्ने हो त भन्ने कुरा पनि हो। डेमोक्रेसीमा चाहिँ तपाईँको सबैलाई कुनै न कुनै ढङ्गले मोरली रूपले एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा लिएर आउनका लागि चाहिँ नेगोसिएसनको वे, संवादको वे, सहमति र परामर्शको वे पनि चाहिँ सायद अवलम्बन गर्दाखेरि नै भोलि चाहिँ कथम कथाजी यही गठबन्धनले गभर्मेन्ट बनाएर जानु पर्यो भने पनि त चाहिँ उसले त सपोर्टको वातावरण त बनाइराख्नु पर्यो नि त। अब एउटा कुरा, तपाईँहरूले केपी ओलीसँग पनि सहकार्य गर्नुभयो, पार्टी एउटै बनाएर पनि हेर्नुभयो, सरकारमा बसेर पनि हेर्नुभयो, अर्कातिर शेरबहादुर देउवासँग 2 पटक सरकारको साझेदारी गरेर पनि हेर्नुभयो, सहज चाहिँ के रहेछ? अब यस्तो अब सहज असहज भन्दा पनि मुख्य रूपमा चाहिँ तपाईँको मुलुकको राष्ट्रिय राजनीतिक कोर्सले निर्धारण गर्ने कुरा हो, होइन। नामले मात्रै हुने विषय त होइन, मुलुकको राष्ट्रिय राजनीतिक कोर्सले निर्धारण गर्ने कुरा हो। मुलुकको राष्ट्रिय राजनीतिक कोर्सले यो 5 दलीय गठबन्धन गर्नुपर्ने आवश्यकतामा पुर्याइदियो। त्यो आवश्यकतालाई मिट गर्ने क्रममा हामी 5 दलीय गठबन्धनमा सहभागी भएर अगाडि बढ्यौँ, होइन। अब मतलब सजिलोको कोणबाट हेर्ने हो भने, सजिलोको दृष्टिकोणबाट हेर्ने हो भने भोट ट्रान्सफरकै पोइन्ट अफ भ्यूले मात्रै हेर्दाखेरि त आफूलाई लेफ्ट भन्नेहरूको बिचमा सजिलो हुन्थ्यो होला नि त, होइन। तर सरकार त चलाउन गाह्रो हुँदो रहेछ। त्यस्तै गरिकन तपाईँको चाहिँ सहकारीकै कोणबाट हेर्दाखेरि चाहिँ, होइन, आफूलाई लेफ्ट भन्नेहरूको बिचमा सजिलो हुन्थ्यो होला नि त, होइन। तर मुलुकको राष्ट्रिय राजनीतिक कोर्सले चाहिँ तपाईँको के देखायो त भन्दाखेरि चाहिँ अहिले राष्ट्रियता सङ्कटमा परिरहेको बेलामा त्यसको लागि अनिवार्य शर्त के हो त? स्थिरता र स्थायित्व चाहियो। स्थिरता र स्थायित्वको निम्ति अहिलेको डेमोक्रेसीको रक्षाको विकल्प रहेन, यसको रक्षा गर्नुपर्ने भयो अथवा संविधानको रक्षा गर्नुपर्ने भयो। यो पोइन्टमा त चाहिँ तपाईँको चाहिँ अरू घटकहरूसँग सहकार्य गर्नुपर्ने स्थिति पैदा भयो त चाहिँ यो आवश्यकताले त डोरायो त चाहिँ। त्यस कारणले गर्दाखेरि जबसम्म यो डेमोक्रेसीमाथि राष्ट्रियतामाथि खतरा रहिरहन्छ, होइन, तबसम्म यो कोर्सको चाहिँ माग गरिरहन्छ भन्ने लाग्छ। जब यो चाहिँ तपाईँको यो स्थितिमा परिवर्तन हुन्छ, होइन, यो संविधानप्रतिको दृष्टिकोणमा परिवर्तन आयो, होइन, परिवर्तन आयो, राष्ट्रलाई स्थिरता स्थायित्व साथ लैजानु पर्यो, नर्मल कोर्समा लैजानु पर्यो, राष्ट्रियता सङ्कटमा छ, नर्मल कोर्समा जानु पर्यो भन्ने प्रकारको कन्सेप्ट डेभलप हुँदै गयो, वैचारिक राजनीतिक रूपले त्यो कन्सेप्ट डेभलप हुँदै गयो भने चाहिँ त्यो बेलामा सहकार्यको फराकिलो दायरा पनि विकास हुन सक्दैन भनेर भन्न सकिँदैन, होइन। फराकिलो दायरा पनि विकास हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ यो त तत्कालको पोलिटिकल कोर्सले लाइनले डोराउने विषय हो भन्ने लाग्छ।
र जनताका आशा अपेक्षाहरू डे टु डेका चाहिँ राहतहरू अथवा चाहिँ आर्थिक जीवन स्तरलाई चाहिँ अभिवृद्धि गर्ने कुरामा कुनै न कुनै प्रकारको योगदान पुर्याउन सकोस् भन्ने आशा अपेक्षामै छौँ। त त्यसो हुँदाहुँदै पनि मैले अघि भनेको 3टा जो लक्षणहरू देखा परे त्यसले गर्दाखेरि अस्थिरताको दिशातर्फ जान सक्ने खतरा रहिरहेको हुनाले यो सम्भावनालाई यो च्यालेन्जलाई कसरी फेस गर्ने हो त, कसरी फेस गरेर स्थिरता र स्थायित्व कायम राख्ने हो त भन्ने विषयमा फर्स्ट अफ अल त अहिले चाहिँ सत्तामा रहेको गठबन्धन सरकारमा रहेका गठबन्धनका घटकहरूले नै बढी सोच्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। गठबन्धनका घटकहरूले नै अझ युनिफाइड भएर चाहिँ नयाँ उचाइमा युनिफाइड भएर चाहिँ तपाईँको अब राष्ट्रको रक्षालाई कसरी ध्यानमा दिने, कसरी स्थिरता र स्थायित्व कायम राख्ने, त्यसको लागि डेमोक्रेसीलाई कसरी निरन्तरता दिने र आर्थिक जीवन स्तरलाई चाहिँ तपाईँको चाहिँ रूपान्तरण गर्नका लागि चाहिँ अब आर्थिक जीवन स्तरमा परिवर्तन ल्याउनका लागि चाहिँ आत्मनिर्भर अर्थतन्त्रलाई चाहिँ वस्तु उत्पादन गर्ने, औद्योगिक वस्तु कृषि उत्पादन लगायतका चाहिँ वस्तु उत्पादन गर्ने चाहिँ प्रक्रियालाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ बढावा दिने, यी पक्षहरू, यी 3टा पक्षहरू चाहिँ राष्ट्रियताको पक्ष, डेमोक्रेसीको पक्ष र जनजीविकासँग जोडिएको पक्ष, यी 3टै पक्षको बारेमा नयाँ उचाइमा नयाँ ढङ्गले चाहिँ सशक्त ढङ्गले अगाडि बढ्न सक्यो भने चाहिँ तपाईँको चाहिँ मुलुकमा कुनै अनिष्ट पैदा नभइकन अगाडि बढ्न सक्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हस् ल, धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।